नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9 बजे हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभा सचिवालय र विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा हामी लुम्बिनी प्रदेश सभाको जारी 7औं अधिवेशन, गाउँसभा र नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2076 का बारेमा संक्षिप्त जानकारी र प्रदेश सभाकै सन्दर्भमा केन्द्रित रहेर लुम्बिनी प्रदेशको मुख्य विपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेतासँग गरिएको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्नेछौँ। सबैभन्दा सुरुमा प्रदेश सभाको 7औं अधिवेशनको प्रसङ्ग। गत चैत्र 18 गतेदेखि सुरु भएको लुम्बिनी प्रदेशको प्रदेश सभाको 7औं अधिवेशन जारी छ। प्रदेश मन्त्री परिषद बैठकको निर्णय र सिफारिस अनुसार प्रदेश प्रमुख धर्मनाथ यादवको आह्वानमा सुरु भएको हिउँदे अधिवेशनमा विभिन्न विधेयक र प्रतिवेदनमाथि छलफल जारी छ। बुटोलबाट हरिश ढकालले पठाएको यो सामग्री हेरौँ। गत चैत्र 18 गतेदेखि सुरु भएको लुम्बिनी प्रदेशको प्रदेश सभाको 7औं अधिवेशन जारी छ। प्रदेश मन्त्री परिषद बैठकको निर्णय र सिफारिस अनुसार प्रदेश प्रमुख धर्मनाथ यादवको आह्वानमा सुरु भएको हिउँदे अधिवेशनमा विभिन्न विधेयक र प्रतिवेदनमाथि छलफल जारी रहेको जनाइएको छ। बैठकको प्रारम्भमा सभामुख पूर्णबहादुर घरतीले प्रदेश सभाको अधिवेशन सम्बन्धी प्रदेश प्रमुखको पत्र पढेर सुनाउनुभयो। यस्तै सभामुख घरतीले यसअघि 6औं अधिवेशनबाट पारित भई प्रदेश प्रमुख यादवद्वारा प्रमाणीकरण भएका विधेयकहरूको बारेमा पनि सभालाई जानकारी गराउनुभयो। बैठकको प्रारम्भमा सभामुख घरतीले सत्ता पक्ष दल नेकपा एमालेका प्रमुख सचेतक भूमेश्वर ढकाल, संसदमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका नेता वीरेन्द्र कनौडिया, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरती, जनता समाजवादी पार्टीका सन्तोष पाण्डे, राष्ट्रिय जनमोर्चाका तारा जीसी लगायतका प्रदेश सभा सदस्यहरूलाई शुभकामना बनाइराख्न समय दिनुभयो। हाम्रो पार्टी संसदीय दलको तर्फबाट, नेकपा एमाले संसदीय दलको तर्फबाट म यो 7औं अधिवेशन भव्यताका साथ सफल होस्। विगतका दिनमा हामीले गरेका कामहरूका समीक्षा सहित हामीले आगामी दिनमा राम्रा नीति र कार्यक्रमहरू तय गर्न सकौं। म यो अधिवेशन सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो देशमा लगभग 2 वर्षको अन्तरालमा, 1.5 वर्षको अन्तरालमा राजनीतिक उतार चढाव, अस्थिरता, यहाँसम्म कि प्रजातन्त्रमाथि नै ठुलो प्रहार र खतरा भएको पनि हामी देखेका छौँ। जबकि जनताले 2074 सालको चुनावमा राजनीतिक हाम्रो नेपाली जनताले देशमा स्थायित्वको लागि, प्रजातन्त्रको लागि, सुख र समृद्धिको लागि तत्कालीन नेकपा आज सर्वोच्च अदालतको आदेशबाट 2टा दलमा विभाजित भएको नेकपालाई 2/3 बहुमतको सरकार बनाउने मौका दियो। समस्या नआउने होइन, राजनीतिमा समस्याहरू आउँछन्। कमजोरी नहुने पनि होइन, राजनीतिमा कमजोरी पनि हुन्छन्। तर हामीले बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिको चरित्र के देखियो भन्दाखेरि राजनीति प्रतिस्पर्धात्मक बने, तर गर्दाखेरि चाहिँ प्रतिशोधात्मक गर्। जब कुनै थारू, जब कुनै मधेसी समस्यामा परेका हुन्छन्, उनी जब जेल जीवन व्यतीत गरेका हुन्छन्, जब उनको कुरा आउँछ त्यति बेला त्यही राष्ट्रियता आउँछ, त्यही गलत ढङ्गले त्यसको व्याख्या हुन्छ। मेरो तर्क भनेको राष्ट्रमा बस्ने हरेक नागरिकको समान अधिकार हुन्छ। नेपाली जनताको
65-70 वर्षको सङ्घर्षले संविधान, राष्ट्रियता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी आदि वा संहिता बाहेक सबै उपलब्धिहरू धरापमा परेको बेला आन्दोलनको आँधीबेरी सिर्जना गर्ने सम्पूर्ण आन्दोलनकारीहरूलाई नागरिक समाज लगायत सर्वोच्च अदालतलाई समेत हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको तर्फबाट धन्यवाद दिन चाहन्छु। प्रदेश सभाको पहिलो बैठकमा मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश पूर्वाधार विकास प्राधिकरणको स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि दफावार छलफल गरियोस् भन्ने प्रस्ताव राख्नु भएको थियो। अहम भूमिका रहँदै आएको छ र यो 7औं अधिवेशनका सन्दर्भमा पनि त्यो भूमिका निर्वाह हुनेछ भन्ने कुरा सभामुख महोदय मार्फत अपेक्षा राख्न चाहन्छु। राष्ट्रिय राजनीतिमा जे घटनाक्रमहरू घटे पनि स्वाभाविक रूपमा हामी लुम्बिनी प्रदेशका हकमा हामीले जुन प्रकारको सहकार्यको संस्कृति निर्माण गर्दै आएका छौँ त्यसमा हामी सबै प्रतिबद्ध नै छौँ भन्ने मलाई लाग्छ। आजको सभाको जुन उपस्थिति छ र प्रस्तुति छ त्यसले पनि त्यो कुरालाई राम्रै गरी सङ्केत गरेको छ भन्ने मलाई लाग्छ। यद्यपि राष्ट्रिय राजनीतिका सन्दर्भमा आफ्ना आफ्ना दृष्टिकोणहरू रहन सक्छन्, दलीय दृष्टिकोणहरू रहन सक्छन्, ती कुराहरू चाहिँ प्रकट हुनु स्वाभाविक छ। तर प्रदेशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने कुराका सन्दर्भमा, सुशासनतर्फ अगाडि बढाउने कुराका सन्दर्भमा स्वाभाविक रूपमा हामीले मिलेर काम गर्नुपर्ने छ। किनकि हामी संहिता कार्यान्वयनको पहिलो चरणमै छौँ, किनकि हामी नयाँ संविधान पछाडिको पहिलो निर्वाचित प्रदेश सभाका रूपमा काम गर्दैछौँ। त्यस अर्थमा हाम्रो भूमिका विशेष महत्त्वपूर्ण छ, किनकि हामीले जे भूमिका स्थापित गर्छौँ भविष्यमा हाम्रो प्रदेश सभाले त्यसैलाई परम्पराका रूपमा आत्मसात गर्ने हो भन्ने कुरा पनि म सभामुख महोदय मार्फत सभा समक्ष राख्न चाहन्छु। आज मैले यहाँ खास गरी प्रदेश सरकारको तर्फबाट प्रस्तुत भएको चाहिँ विधेयकका सन्दर्भमा पूर्वाधार विकास प्राधिकरण स्थापना र सञ्चालनका सन्दर्भमा व्यवस्थापन गर्न बनेको विधेयक जो हामीले 6औं अधिवेशनमै टेबल गरिसकेका थियौँ, त्यो विधेयकका सन्दर्भका बारेमा यहाँ केही कुराहरू गर्न चाहन्छु। खास गरी हामीले 6औं अधिवेशनका माध्यमबाट हामीले प्रदेशको नामाकरण र स्थायी राजधानी टुङ्गो लगाउने जुन काम गऱ्यौँ त्यो आफैमा एउटा ऐतिहासिक महत्त्वको काम थियो भन्ने कुरा स्थापित छ। त्यसका लागि म सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यस्तै सामाजिक विकास समितिका सभापति दीर्घनारायण पाण्डेले प्रदेश विश्वविद्यालय स्थापना, नियमन र व्यवस्था गर्न बनेको विधेयक सम्बन्धित समितिको प्रतिवेदन सो बैठकमा प्रस्तुत गर्नुभयो। मिति 2077-3-21 गते प्रदेश सभामा सैद्धान्तिक छलफल भए पश्चात समितिमा दफावार छलफल गर्ने र सभा समक्ष प्रतिवेदन पेश गर्ने गरी 2077-4-16 गते सामाजिक विकास समितिमा उक्त विधेयक प्राप्त भएको थियो। समितिमा यो विधेयक प्राप्त भए पश्चात विधेयकमाथि समितिमा मान्य सदस्यज्यूहरू, सामाजिक विकास मन्त्रालयका मान्य मन्त्रीज्यू, मन्त्रालयका सचिवज्यू, सरोकारवाला र विभिन्न विश्वविद्यालयका पदाधिकारी, पत्रकार लगायतको उपस्थितिमा विभिन्न समयमा बैठक बसी व्यापक छलफल र विश्लेषण सहित प्रदेशभित्र रहेका सङ्घीय विश्वविद्यालयको स्थलगत अवलोकन तथा विषय विज्ञसँग अन्तर्क्रिया गरी आवश्यक तथा उचित सुझावहरूलाई ग्रहण गरी विधेयकमा संशोधन सहित तयार गरिएको प्रतिवेदन मिति 2077-12-17 गतेको समितिको बैठकबाट सर्वसम्मतिले पारित गरी सभामा पेश गर्न निर्णय भएको थियो। यस्तै दोस्रो बैठकमा प्रश्नोत्तर कार्यक्रम अन्तर्गत प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले प्रदेश सभामा सम्बन्धित मन्त्रालयका विषयमा उठेका प्रश्नहरूको जवाब दिनुभएको थियो। प्रदेश सभामा प्रतिपक्षीय दलको भूमिका पनि महत्त्वपूर्ण रहन्छ। लुम्बिनी प्रदेश सभामा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा रहेको छ। प्रतिपक्षमा रहँदा प्रदेश सभाबाट निर्माण हुने कानुन, कार्यविधि लगायतका विषयमा सकारात्मक किसिमले भूमिका निर्वाह गरिरहेको सो दलले जनाएको छ।
प्रतिपक्षी दलका नेता वीरेन्द्र कानौडियाले प्रदेश सभा र प्रदेश सरकारलाई राम्रा काममा सकारात्मक सहयोग र समर्थन गरिरहेको बताउनु भएको छ। कानुन निर्माण र विकास निर्माणमा सहकार्य र सहमतिकै आधारमा अघि बढेको नेता कानौडियाले बताउनुभयो। उहाँसँगको कुराकानीपछि संवाददाता हरिश ढकालले तयार पारेको यो रिपोर्ट। संसदीय व्यवस्थामा प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ। सरकारको कामलाई निगरानी गर्ने, सकारात्मक कार्यमा सहयोग गर्ने, सरकारका काममा चित्त नबुझेमा भद्र, शालीन र मर्यादित किसिमले विरोध गर्ने लगायतका कार्यहरूमा प्रतिपक्षको मुख्य भूमिका रहन्छ। लुम्बिनी प्रदेशमा पनि प्रदेशसभामा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा छ। प्रतिपक्षमा रहँदा प्रदेशसभाबाट निर्माण हुने कानुन, कार्यविधि लगायतका विषयमा सकारात्मक किसिमको भूमिका निर्वाह गरिरहेको छ। प्रतिपक्ष दलका नेता वीरेन्द्र कनौडियाका अनुसार प्रदेशसभा र प्रदेश सरकारलाई नेपाली काङ्ग्रेसले राम्रा काममा सकारात्मक समर्थन र सहयोग गरिरहेको छ। कानुन निर्माण र विकास निर्माणमा सरकारसँग सहकार्य र सहमतिकै आधारमा चलिरहेको नेता कनौडियाले बताउनुभयो। यो संसदीय संहिताको अभ्यास पहिलोपटक हामीले सुरु गरेका हौँ। त्यसकारणले धेरै नयाँ अभ्यास थियो। कसैले पनि यो संहिता कसरी जान्छ, के हुन्छ भन्ने थाहा पनि थिएन। बिस्तारै बिस्तारै सबै राजनीतिक दलका, चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्, सबै दलले संहिताको पहिलो फाउन्डेसनको रूपमा यो आएको हो। त्यहाँबाट सुरु गरेको हो। बिस्तारै बिस्तारै हामी कानुन निर्माणको काम, आफ्नो सरकारबाट जाने कुरा गर्दा गर्दै हामीले आजसम्म आइपुग्दा 3 वर्षको उसमा आइपुग्दाखेरि 63वटा कानुन निर्माण गरिसकेका छौँ। जहाँसम्म विकास निर्माणका कुराहरू छन् त्यसमा पनि धेरै हदसम्म हामीले आपसी समझदारीबाट सरकारबाट प्रयास गरेका छौँ। हामी यद्यपि प्रतिपक्ष दलको हुँदा पनि तर सरकारलाई प्रदेशको समृद्धि, प्रदेशको विकास, प्रदेशको भलो चिताउनको काममा हामी कहिले पनि त्यस्तो अप्ठ्यारो पार्ने काम, विरोध गर्ने काम, विरोध पनि हामी कुनै विषयको गरेका छौँ भने रचनात्मक विरोध गरेका छौँ, शालीनतापूर्वक विरोध गरेका छौँ। किनभने हामी प्रतिपक्ष दल भएपछि सरकारले गलत कदम उठाउने, गलत प्रयास विरोध गर्ने हाम्रो पनि कर्तव्य, त्यो बाटो देखाउने हो। हामी प्रतिपक्ष दल भनेको सरकारले पनि बाटो देखाउने हो, घसघसाउने हो, सावधान सचेत गराउने हो, हाम्रो पनि कर्तव्य हो। हामीले घसघसाउँदाखेरि सरकारले पनि राम्रो हुन्छ, सहयोग नै पुग्छ। हामी सरकारले सहयोग विरोध गरेर पनि सहयोग गर्ने एउटा प्रजातान्त्रिक बाटो अपनाएका छौँ। कुनै सरकारसँग सम्बन्ध हाम्रो सामान्य छ, कुनै त्यस्तो छैन। एउटा सत्ताधार प्रतिपक्षको जो सम्बन्ध हुन्छ स्वार्थपूर्णै सम्बन्ध छ। त्यस्तो हाम्रो कुनै प्रतिपक्षको भूमिका जसरी प्रस्तुत हुनुपर्थ्यो त्यसरी भएन भन्ने गुनासो पनि छ नि पब्लिकमा। होइन, त्यस्तो त छैन। तर अब जस्तै कम्युनिस्टहरू जस्तो हामी एग्रेसिभ भूमिका गर्दैन। हामी त प्रजातन्त्रमा, कानुनमा, संविधानमा विश्वास गर्ने भएको हुना जे पनि आफ्नो असहमति छ, विरोध छ, सबै कुरालाई पनि एउटा शालीनता, शिष्टताको साथ एउटा मर्यादित तरिकाले हामी विरोध प्रदर्शन गर्छौँ। हामी उग्रताकोले गर्दा उग्रता एग्रेसिभ भएर हामी विरोध पनि आफ्नो देखाउँदैन। संसद भनेको प्रतिपक्षकै संसद हो। तर हामी त्यहाँ सरकारसँग असहमत भएका विषयहरू, चित्त नबुझेका विषयहरूमा सरकारले गलत कामको विषय बडो शालीनता, शिष्टताको साथमा हामी आफ्नो विरोध देखाउँ। जनताले के खोज्छ भने कम्युनिस्टहरूको शैलीमा, एकदम एग्रेसिभ शैलीमा विरोध गरोस् भने हामी त्यस्तो विरोधमा विश्वास गर्दैनौँ। संघीयतालाई बलियो बनाउने र प्रदेशको समृद्धिमा टेवा पुर्याउने काममा प्रतिपक्ष दल सरकारसँग सहकार्य र सहमतिका साथ अघि बढिरहेको उहाँको भनाइ छ। संसदीय व्यवस्थामा संसद र सरकारलाई जनताप्रति उत्तरदायी बनाउने, जनसरोकारका विषयमा ध्यानाकर्षण गराउने, विकास निर्माणका योजना निर्माण र कार्यान्वयनमा सघाउने लगायतका जिम्मेवारी प्रतिपक्षको काँधमा रहने हुनाले संसद र सरकारलाई बलियो बनाउन आफ्नो दलको भूमिका महत्त्वपूर्ण रहेको नेता कनौडियाले बताउनुभयो। प्रदेश सरकारलाई जति अधिकार दिनुपर्ने, अधिकार सम्पन्न बनाउनु पर्ने हो, उसको महत्त्वलाई गर्नुपर्ने त्यति अहिले छैन। अहिले त हामी के बुझ्छौँ भने यो सरकार संहिताप्रति विश्वासै गरेका छैन। संहिताले नै कुन बेला खारिज गरिदिन्छ भन्ने पनि त्यो जनमानसमा एउटा डर त्रास छ। हामी त संहिता बलियो होस्, मजबुत होस्, संहिता स्थापित होस् भनेर चाहन्छौँ। जब सरकारले जब संविधानमा 3वटा सरकारको परिकल्पना गरेका छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, तो
जनता यो प्रदेश सरकार स्थानीय सरकारको कन्सेप्ट कसरी आयो जनतालाई नै सर्वशक्तिमान बनाउने बजेटको व्यवस्थापन बजेट बाँडफाँड जनतैकै निर्णयबाट खर्च हुने घर दैलोमा सरकारको उपस्थिति होस् भनेर त यो स्थानीय सरकार प्रदेश सरकारको हामी त जनताको सबभन्दा नजिकको प्रतिनिधि हौँ जनताको घर दैलोमा स्थानीय सरकार पनि छ प्रदेश सरकार पनि छ अब काठमाडौँ मान्छेलाई नधाउनु परोस् विकास निर्माणको कामका लागि भनेर त प्रदेश सरकारको कन्सेप्ट आएको तर प्रदेश सरकारले जति शक्तिशाली बलियो बनाउनु पर्ने अहिलेसम्म बनाउने छानकाट देखिया छैन एउटा नाम मात्रको प्रदेश सरकार छ त्यो प्रदेश सरकार जे जस्तो अवस्था हुन्छ त्यो पनि हामी प्रभावकारी भूमिका नै आफ्नो प्रतिपक्षको प्रभावकारी भूमिका निर्वाह गरेका छौँ कानुन निर्माणमा हाम्रो कुनै विमति हुँदैन विकास निर्माणको काममा जहाँसम्म भयो अब जो सत्ताधारी दल हुन्छ निश्चित रूपले आफ्नै अनुकूलका धेरै कुरा गर्छन् हामीसँग त समान सरसल्लाह गर्ने मात्रै हो अब सबै कुरा एउटा प्रतिपक्ष र सत्ता दलको सहमतिबाट हुन्छ भन्ने पनि छैन अब हामीसँग त समान सरसल्लाह लिएर अहिलेसम्म गर्ने प्र्याक्टिस देखेका छौँ पहिला हामीले त आफ्नो मतदाताको त असीमित आकाङ्क्षा हुन्छ तर अहिले प्रदेश सरकारले सबभन्दा स्थानीय सरकारले धेरै बलियो बनाएको छ प्रदेश सरकार हामी त चाहन्छ हाम्रो क्षेत्रमा सिँचाइको बेरोजगारीको रोड बाटो घाटोको जनताको दैनिक जीवन उसमा सरोकार भएको विषयमा विकास होस् भन्ने चाहन्छु त हाम्रो त बहुत सीमितता छ प्रदेश सरकार हामीले गर्न सक्ने काम त बडो सीमित हाम्रो त बजेट कहाँ 50-60 लाख रुपियाँ मात्र बजेट सरकारले हामी पाउँछौँ तैपनि हामी जनताको बिचमा हाम्रो उपस्थिति छ जनताको घर दैलोमा जनताको दैनिक आउने कामहरूमा हाम्रो उपस्थिति हुन्छ विकास निर्माणको पनि काम हामी सुन्छौँ हुनेसम्म आफ्नो लागि बल पुगेसम्म गराउनु पनि कोसिस गर्छौँ तर प्रदेश सरकारका मान्यजीहरूको बहुत सीमित अधिकार दिएको छ हामीले आफ्नो सीमितताको कारणले धेरै हामी विकास गर्न जति जनताको आकाङ्क्षा हामी गर्न खोज्छौँ त्यो गर्न सकेका छैनौँ प्रदेशको संरचना नयाँ भएकोले यसको व्यवस्थापनमा थुप्रै समस्याहरू रहेको उहाँले बताउनुभयो प्रदेशमा संसद र सरकार दुवै नयाँ संरचना भएको बजेटको आकार सानो भएको जनताको अपेक्षा धेरै भएको लगायतका कारणले प्रदेश सभा र प्रदेश सरकारको भूमिका प्रभावकारी हुन नसकेको नेता कनौडियाको भनाइ छ नेपालको संविधान 2072 को धारा 227 ले गरेको व्यवस्था बमोजिम लुम्बिनी प्रदेश सभाले गाउँसभा र नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2076 निर्माण गरेको छ। सभामा प्रस्ताव पेश गर्ने, छलफल गर्ने र निर्णय गर्ने, नीति नियम निर्माण गर्ने र ती सबैलाई आधिकारिकता प्रदान गर्ने विषयमा ऐनले व्यवस्था गरेको छ। एक रिपोर्ट। इस विधेयक अनुसार गाउँसभा अर्थात नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2076 तयार भएको छ। नेपालको संविधान बमोजिम गाउँसभा अर्थात नगरसभाको कार्य सञ्चालन, बैठकको कार्यविधि, सभामा रहने समितिहरूको गठन, सभाका सदस्यहरूको पद रिक्त हुने अवस्था समेतको सम्बन्धमा आवश्यक व्यवस्था गर्न लुम्बिनी प्रदेश सभाले यो ऐन बनाएको हो। यो ऐनले अधिवेशन, आह्वान, अन्त्य तथा सदस्यहरूको उपस्थितिका बारे व्यवस्था गरेको छ। यस ऐनले बैठकको प्रारम्भ र स्थगन, बैठकको कार्यसूची र बैठकमा सुव्यवस्था कायम गर्न अध्यक्षलाई विशेष अधिकार तोकिदिएको छ। बैठकमा छलफल गर्नुपर्ने विषय प्रस्तावको रूपमा पेश गर्नुपर्ने र उक्त विषय अध्यक्षको स्वीकृति प्राप्त हुनुपर्ने उल्लेख गरिएको छ। गाउँसभा र नगरसभाको मर्यादा कायम गर्ने, प्रदेशभरका सबै गाउँपालिका र नगरपालिकाको सभालाई एकरूपता प्रदान गर्ने र ती गाउँसभा र नगरसभाका लागि वैधानिकता प्रदान गर्ने सो ऐनका प्रमुख उद्देश्यहरू रहेको प्रदेश सभाका सचिव दुर्लभ कुमार पुनमगरले बताउनुभयो। नेपालको संविधानको धारा 227 मा भएको व्यवस्था बमोजिम गाउँसभा र नगरसभामा हुने जुन सभाको प्रक्रिया छ, सभाको कार्यविधि, त्यो चाहिँ प्रदेश ऐन अनुसार बन्ने भन्ने व्यवस्था अनुसार यो ऐन बनेको हो। त्यसमा भएको व्यवस्था अनुसार गाउँसभा र नगरसभाको सञ्चालन, बैठकको कार्यविधि, समिति गठन, सदस्यको पद रिक्त हुने अवस्था, गाउँसभा र नगरसभाका सदस्यले पाउने सुविधा, गाउँपालिका र नगरपालिकाको कर्मचारी कार्यालय सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ भनेर धारा 227 ले गरेको व्यवस्था अनुसार यो ऐन प्रदेश सरकारले प्रदेश सभामा बाट पारित गरी बनाइएको हो। यो ऐनको नाम चाहिँ गाउँसभा र नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन
2076 त्यसो भए हुनाले गाउँसभा नगरसभा कार्य सञ्चालन सम्बन्धी ऐन जुन प्रदेश सभाले बनाएको छ 2076 यसको दुईवटा मुख्य उद्देश्य मध्ये एउटा चाहिँ गाउँसभा र नगरसभाको मर्यादालाई कायम राख्नु हो। अर्को भनेको गाउँसभा र नगरसभालाई अझ एकरूपतामा प्रदेश लुम्बिनी प्रदेशभरिका गाउँसभा नगरसभाको कार्यविधि हो त्यसलाई एकरूपतामा लैजाने। यो ऐनको प्रस्तावनामै के लेखिएको छ भने नेपालको संविधान बमोजिम गाउँसभा र नगरसभाको कार्य सञ्चालन, बैठकको कार्यविधि, सभामा रहने समितिहरूको गठन, सभाका सदस्यहरूको पद रिक्त हुने अवस्था समेतको सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले भनेर व्यवस्था गरेको छ। अब कुनै पनि सभा सञ्चालन गर्दाखेरि जुन कार्यविधि हुनुपर्ने त्यहाँ चाहिँ त्यो सभामा विभिन्न नीति निर्माणदेखि लिएर प्रस्तावहरू पारित गर्नदेखि लिएर कानुन निर्माणसम्मका र अरू विभिन्न राजनीतिक निर्णयहरू गरिने भएको हुनाले त्यो ठाउँमा सभाहरूमा चाहिँ सञ्चालन गर्दाखेरि सभाको मर्यादालाई कायम राख्दै एउटा निश्चित प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। यसलाई अझ पश्चिमी प्रजातन्त्रको भाषामा, राजनीतिक भाषामा भन्दाखेरि यसलाई चाहिँ संसदीय कार्यविधि अर्थात् पार्लियामेन्ट्री प्रोसिजर पनि भन्ने गरिन्छ। त्यो पार्लियामेन्ट्री प्रोसिजरको चारवटा मुख्य सिद्धान्तहरू, एक पटकमा एकजनाले मात्रै बोल्ने, एक पटकमा एउटा मात्रै प्रस्तावमाथि छलफल हुने र बोल्दाखेरि मर्यादा पुर्याएर बोल्नुपर्ने र सभाभित्र सबैको, चाहे त्यो बहुमतको होस्, चाहे त्यो अल्पमतको होस्, चाहे त्यो चाहिँ व्यक्तिगत सदस्यहरूको होस्, चाहे त्यो अनुपस्थित सदस्यहरूको, उहाँहरूको अधिकार संरक्षण गर्ने गरी सन्तुलित प्रकारको विधिहरू चाहिँ निर्धारित गर्ने गरी नियमावली बनेका हुन्छन्। हाम्रो प्रदेश सभामा पनि प्रदेश सभा नियमावली 2074 हामीले संविधान अनुसार नै निर्माण गरेका छौँ। त्यस्तै प्रकारले गाउँसभा र नगरसभाको मर्यादालाई कायम राख्दै एउटा निश्चित मापदण्ड हामीले निर्धारण गर्न सक्यौँ भने त्यसबाट त्यो कार्यविधि पुरा गरेर पारित भएका ऐनहरू, कानुनहरू र विभिन्न निर्णयहरू, प्रस्तावहरूको आधिकारिकता रहन्छ भन्ने जुन सिद्धान्त हो, त्यो सिद्धान्त अनुसार नै यो कार्य सञ्चालन ऐन बनेको हो गाउँसभा नगरसभाको। गाउँसभा र नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2076 मा व्यवस्था अनुसार सभा सञ्चालन गर्दा सभाका निश्चित प्रक्रिया पूरा गर्नुपर्ने र नीति निर्माण तथा प्रस्तावहरू पेश गर्दा, निर्णय गर्दा निश्चित मापदण्डहरू पूरा गर्नुपर्ने लगायतका सो ऐनका विशेषताहरू रहेका छन्। ऐनमा गाउँसभा र नगरसभाका पदाधिकारी तथा सदस्यहरूको काम, कर्तव्य, अधिकार, सेवा सुविधा सम्बन्धी व्यवस्था गर्ने, सभाका समितिहरू गठन गर्ने, सभाको कार्यालय कर्मचारी लगायतको व्यवस्था गर्ने लगायतका ऐनका महत्त्वपूर्ण पक्षहरू रहेको सचिव पुन मगरले बताउनुभयो। गाउँसभा नगरसभाको वैधानिकता प्रदान गर्ने र गाउँसभा नगरसभाको मर्यादालाई कायम राख्ने, यी दुईवटा मुख्य उद्देश्यका साथ यो ऐन बनेको छ र यो ऐन 2076 सालमा निर्माण भइसकेको हुनाले र राजपत्रमा पनि प्रकाशित भइसकेको हुनाले सबै गाउँसभा र नगरसभाहरूमा यो चाहिँ लागू हुन योग्य छन् र सबै गाउँसभा नगरसभाले यसलाई लागू गरेका छन् भन्ने हामीले विश्वास गरेका छौँ। गाउँसभा र नगरसभा भन्दा पछि प्रदेशसभाको स्थापना भएकाले यो ऐन ढिलो बनेको हो। यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिबी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माण बारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेशसभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।